नेकपा माओवादी केन्द्रीय कमिटीको बैठक आजदेखि चरम असन्तुष्टिका बावजुद प्रत्यक्ष प्रसारण गरिँदै माओवादीको केन्द्रीय सदस्यहरूले खाने बस्ने व्यवस्था आफै मिलाउनु पर्ने, खाजा पानी पार्टीले दिने, प्रधानमन्त्री दाहालको चीन भ्रमण भदौ अन्तिममा हुने तयारी, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकासँग सम्पत्ति शुद्धिकरणको बयान, पूर्व मन्त्रीद्वय खाँड र टोपबहादुर रायमाझीसँग छिट्टै बयान लिने तयारी, कोशीमा मुख्यमन्त्री थापाले आज विश्वासको मत लिँदै सत्ताका लागि पहिले सभामुखको दुरुपयोग, अहिले राजीनामा गराइयो, विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह, 100 भन्दा बढी रोजगारीको घोषणा, आर्तलाबाट हाम फालेर व्यापारीको मृत्यु प्रकरण घटनाको अनुसन्धान गर्दै प्रहरी, सरकार गठनसँगै कोशीमा उपसभामुखको राजीनामा र मध्यावधि निर्वाचनको चर्चा, सत्ताका लागि जे पनि गर्छन् पर्छन्, कति टिक्ला यिनको यस्तो बानी, वात्तै घट्यो एलपी ग्यासको मूल्य, अब कति पर्छ प्रति सिलिन्डर, यसबारेमा सम्पूर्ण जानकारी, धादिङमा 3वटा ट्रक ठोकियो, 3 जना घाइते, 1 जनाको मृत्यु, प्रधान न्यायाधीश नियुक्तिमा फेरि पनि राजनीतिक दाउपेच, भोलि 18 गति मात्रै थाहा हुने, सुन तस्करीमा मुछिएका माओवादी नेता महराका बाबु छोरालाई उन्मुक्ति, सुन काण्डमा ककसको मिलिमतो छ भन्ने कुरा निष्पक्ष छानबिन गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग, 100 किलो सुन तस्करी प्रकरण 18 जनाकै कल डिटेल्सका आधारमा दर्जनौं निगरानीमा, संवैधानिक परिषद बैठकमा ओलीले अड्को थाप्दा भएन, प्रधान न्यायाधीशमा सहमति, माओवादी केन्द्रको 583 केन्द्रीय कमिटीमा 35 थपिँदै, कोशी प्रदेशमा सभामुखको राजीनामा गराएर राप्रपालाई फकाएर 10 दिनभित्र विश्वासको मत लिने गठबन्धनको तयारी, सरकारी मापदण्ड अनुसार तलब सुविधा दिन फिल्मका स्कुललाई पालिकाको निर्देशन, राज्यले फसाएको भन्दै थुनामा रहेका टोपबहादुर रायमाझी र बालकृष्ण खाँड पुगे उच्च अदालत। आज यी 5 प्रदेशमा भारी वर्षा हुने, बाढी पहिरोको पनि उच्च जोखिम, बिरामीको विवरण देखिने गरी टाँस्नु स्वास्थ्य मन्त्रालयको भनाइ, कुटपिट र धारिलो हतियार प्रहारबाट 2 जनाको मृत्यु, 2 जना घाइते, न्युरोडमा आफ्नै घरको आर्तलाबाट हाम फालेका व्यापारीको ज्यान गयो, इटहरीका लालबहादुरले पाए न्याय, दीपकको हकमा फैसला सदर, स्तनपान दिवस सरकारी कार्यालयमा नै छैन, स्तनपान कक्षी भएका पनि प्रयोगविहीन, उडान सुरक्षा सम्बन्धी व्यवस्थापनमा कडाई गर्दै प्राधिकरण, काठमाडौँका धनाडले पत्याउँदैन गुणस्तरीय सरकारी स्कुल, र सुनकाण्डले जेलियो संसद, एमाले किन चाहन्छ उच्च स्तरीय समिति, बेपत्ता पारिएकाहरूको छानबिन सम्बन्धी विधेयक छिटो पास गर्न नेपाली काङ्ग्रेसको आग्रह, लम्पी स्किनबारे रासोपाले संसदमा दर्ता गर्यो उजुरी सार्वजनिक महत्त्वको प्रस्ताव, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। ढिला गरी बसेको संवैधानिक परिषदको बैठकले हिजो पनि नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेन। हिजो सिंहदरबारमा बसेको परिषद बैठक आउँदो 18 गते यानि कि भोलि बस्ने गरी बिना निष्कर्ष टुङ्गिएको छ। प्रधान न्यायाधीश लगायत विषयमा कुराहरू उठे पनि ठोस निष्कर्ष केही नभएको बताइएको छ। परिषदमा सहभागी एक सदस्यका अनुसार आउँदो 18 गते बस्ने बैठकले सबै संवैधानिक निकायका पदहरूको एकैचोटि निर्णय गर्ने गरी बैठक टुङ्गाइएको हो। अहिले सर्वोच्चका न्यायाधीशहरूमा विश्वम्भर प्रसाद श्रेष्ठ पहिलो नम्बरमा रहेका छन्। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि साउन 20 गते सकिने भए पनि अहिलेसम्म नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस हुन नसकेको हो। सम्भवतः 1 महिना बाँकी छँदै प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने हुन्छ। कार्कीको अवकाशपछि सर्वोच्च अदालतमा 7 न्यायाधीश रिक्त हुनेछन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। मुख्यमन्त्री थापाले बिहान 10:30 बजे शपथ लिने कार्यक्रम तय भएको छ। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदको समर्थनमा उनी हिजो मङ्गलबार मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख परशुराम खापुङले उनलाई मुख्यमन्त्री पदमा नियुक्ति गरेका हुन्। दर्शकमानबाट त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा लालबहादुर विश्वकर्माले न्याय पाएका छन्। बिना इजाजत बैंक तथा वित्तीय कारोबार र ठगी गरेको आरोपमा जेल परेका विश्वकर्मा सहित 3 जनालाई उच्च अदालत विराटनगरले सफाई दिएको हो। लालबहादुरलाई 72 जनाले निर्दोष रहेको बकपत्र गरे पनि 3 करोड बिगो जरिमाना हुने गरी भएको सुनसरी जिल्ला अदालतको आदेशमा जेल गएका थिए। उच्च अदालत विराटनगरका न्यायाधीश विपुल नेउपाने र मिलन कुमार राईको संयुक्त इजलासले विश्वकर्मालाई बिना इजाजत बैंक तथा वित्तीय कारोबार र ठगीको दुवै मुद्दामा सफाई दिएको छ। बिना इजाजत बैंक तथा वित्तीय कारोबारमा कृष्णबहादुर विश्वकर्मा, गजमेर र सीता विश्वकर्मालाई पनि उच्चले सफाई दिएको छ। दीपक विश्वकर्माको हकमा भने बिना इजाजत बैंक तथा वित्तीय कारोबार र ठगीको दुवै मुद्दामा दोषी ठहर गर्दै सुनसरी जिल्ला अदालतकै फैसला सदर गरिदिएको छ। जिल्लाले गरेको फैसला विरुद्ध आफू निर्दोष रहेको बताउँदै लालबहादुर उच्च अदालत गएका थिए। उच्च अदालतमा पटक पटक मुद्दा पेशीमा चढे पनि धेरै पटक हेर्न नमिलेर स्थगित हुने गरेकोमा हिजो फैसला आएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टीका युवा नेताहरूको चरम असन्तुष्ट बावजुद नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, काङ्ग्रेसले जस्तै केन्द्रीय कमिटीको बैठकको प्रत्यक्ष प्रसारण गरेर पारदर्शी बन्ने आफ्नो निर्णयमा अडिग रहने भएको छ। यस विषयमा धेरै नेताहरूले असन्तुष्टि जनाएको भए तापनि प्रत्यक्ष प्रसारण नरोकिने जानकारी दिँदै पार्टी महासचिव देव गुरुङले नेपाल समाचार पत्रसँग भने यस विषयमा प्राविधिक टोलीहरूले गृह कार्य गरिरहेका छन्। यो रोकिनेवाला छैन। अध्यक्षज्यूको फेसबुक पेजबाट लाइभ हुने टुङ्गो लागिसकेको छ। त्यसका लागि प्राविधिकले काम अगाडि बढाएका छन्। बुधबारबाट सुरु हुने माओवादी केन्द्रको बैठकको पूर्व तयारी गर्न सोमबार बसेको पदाधिकारी बैठकले गरेको केन्द्रीय कमिटीको बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको थियो। प्रत्यक्ष प्रसारण गरिएको खण्डमा आन्तरिक बैठकमा निर्मम छलफल र समीक्षा हुन नसक्ने भन्दै उक्त निर्णय विरुद्ध युवा नेताहरूले विरोध जनाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्ने प्रस्तावलाई पदाधिकारी बैठकले अनुमोदन गरेको हो। पदाधिकारी बैठकले अनुमोदन गरे पनि पार्टीका अन्य नेताहरूले भने कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण बैठक मानिने केन्द्रीय समिति बैठक सार्वजनिक गर्नु उपयुक्त नभएको धारणा व्यक्त गरेका छन्। पूर्व विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका पार्टी सचिव गणेश शाहले प्रत्यक्ष प्रसारण गर्ने विषयमा धेरै नेताहरूको असन्तुष्ट रहेको बताए। बढ्दो प्रविधिसँगै यसको उपयोग गर्नु ठिकै भए तापनि धेरैले पार्टीको आन्तरिक विषय बाहिर सार्वजनिक गर्नु ठिक नभएको धारणा राखेको जानकारी दिँदै उनले भने बुधबार बस्ने स्थायी समिति बैठकमा यसबारे छलफल हुनेछ। पोलिट ब्युरो सदस्य हिमाल शर्माले पनि कम्युनिस्ट पार्टीले अरू पार्टीको सिको गरेर आन्तरिक छलफल र मतभेदलाई बाहिर देखाउनु राम्रो नहुने भन्ने कोणबाट केही नेताहरूले सुझाव दिएको जानकारी दिँदै भनेका छन्। तर पार्टीले निर्णय नै गरिसकेपछि बैठक लाइभ हुन्छ। यस विषयमा मेरो पनि धारणा लाइभ गर्नुपर्छ भन्ने नै हो। यसबाट आम नागरिकले दलको राजनीतिक तथा वैचारिक धारणा र एजेन्डाहरूका बारेमा जानकारी पाउँछन्। साथै राजनीतिमा खुल्ला बहस सुरु हुनेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूसँग बयान लिन सुरु गरेको छ। सो प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतसँग छिट्टै बयान लिने तयारी गरिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग स्रोतले जानकारी दिएको छ। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार सो प्रकरणमा मुछिएका 16 जना हाल कारागारमा छन्। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहरिएको भन्दै 16 जना विरुद्ध मुद्दा चलाउँदै उनीहरूलाई थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको थियो। सोही अनुसार सम्पत्ति शुद्धिकरणले उनीहरूको सम्पत्तिको बारेमा छानबिन गर्दै बयान लिन सुरु गरेको हो। विभागको प्रहरी शाखाका प्रमुख एसपी वसुन्धरा खड्काको नेतृत्वमा ललिता निवास प्रकरणमा मुछिएकाहरूसँग बयान लिन थालेको हो। जस अनुसार एसपी खड्का नेतृत्वको टोलीले सो प्रकरणमा प्रमुख योजनाकार मानिएका सानु भण्डारी र केशव दुलालको बयान लिइसकेको छ। विभागले थुनामा रहेकाहरूलाई आवश्यकता अनुसार विभागमा नै बोलाएर वा कारागारमा नै गएर बयान लिने भएको छ। आरोपितहरू 1 असारदेखि थुनामा रहँदै आएका छन्।
प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूले विभिन्न अपराध गरेर धन आर्जन गरेको र त्यसलाई शुद्धिकरण गरेको हुन सक्ने भन्दै उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने ठहरसहित विभागमा छानबिनका लागि पठाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि उनीहरूले चल अचल सम्पत्ति र जायज जथाको बारेमा अनुसन्धान गरिरहेको बताइएको छ। विभागको सो प्रकरणमा मुछिएर थुनामा रहेकाहरू इन्द्रजित राई, आङदाबा शेर्पा, शमशेर मिया, सन्दीप लामिछाने, सन्देश लामा, सागर राई, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरी, हरिभक्त महर्जन लगायतसँग पनि कर्मश बयान लिनेछ। बयानका क्रममा उनीहरूले सम्पत्ति शुद्धिकरण गरेको देखिए सम्पत्ति शुद्धिकरण ऐन अनुसार आवश्यक कार्यवाही थालिने स्रोतले जानकारी दिएको हो। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विदेशमा रहेका नेपालीलाई स्वदेशमै रोजगारीको घोषणा गरेका छन्। पार्टी सभापति रवि लामिछानेले वैदेशिक रोजगारीमा रहेका तर स्वदेश फर्किन चाहनेका लागि 100 भन्दा बढी रोजगारको घोषणा गरेका हुन्। उनका अनुसार विश्वका विभिन्न देशमा रहेका नेपालीले छनौट प्रक्रिया मार्फत स्वरोजगार बन्न सक्नेछन्। सभापति लामिछानेले विदेशी पत्रिका तथा चोकहरूमा विज्ञापन गरी इच्छुक नेपालीहरूलाई फ्री टिकटमा फर्किन आग्रह गरेका छन्। उनले लेखेका छन्, यी विज्ञापनहरू विभिन्न देशका पत्रिका, अनलाइन र चोकमा पसलहरूमा छापिँदैछन्। चुनावमा आफूले बोले अनुसार फ्री टिकटमा नेपालमै फर्किन चाहनेका लागि 100 भन्दा बढी जागिरको व्यवस्था गरेका छौँ, त्यो पनि बिना ढेउवाके। अहिलेका लागि यी रोजगारी खोजिएको हो। छिट्टै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनेछौँ। मैले उपनिर्वाचनमा विजय हासिल गरेको भोलि 100 दिन पुरा हुँदैछ। बोलेका थुप्रै काम स्टन्ट बारे भोलि दिनभरि विभिन्न कार्यक्रम मार्फत जानकारी दिँदैछु। सभापति लामिछानेले यसअघि निर्वाचनको समयमा फ्री टिकटको व्यवस्था गरी विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अभियान चलाउने बताएका थिए। साथै रवि लामिछानेले संसद नियमित सञ्चालन हुनुपर्ने बताएका छन्। हिजो मङ्गलबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभापति लामिछानेले संसद अवरुद्ध गरेर राजनीतिक निकास ननिस्कने बताए। उनले भने पछिल्ला घटनाका विषयमा संसदमा पर्याप्त छलफल हुनुपर्छ। सरकार र गृहमन्त्रीले दिने जवाब चित्त बुझ्दो नभई निकास खोज्नुपर्छ। उनले सुन प्रकरणका विषयमा आवश्यकताका आधारमा उच्च स्तरीय छानबिन समिति र संसदीय समिति बनाउन सकिने बताएका छन्। रासपाले संसदको बैठक मार्फत सरकारलाई प्रश्न गर्न चाहेको भन्दै उनले सबै कुरा संसदमै छलफल हुनुपर्ने धारणा राखे। सुनकाण्डमा मिलिमतो देखिए पनि ककसको मिलिमतो छ भन्ने कुरा निष्पक्ष छानबिन हुनुपर्ने उनको भनाइ छ। सरकारका काम सुरुवातमा राम्रो भएको तर गतिविधिमा शङ्का उत्पन्न भएको भन्दै उनले मन्थन गर्ने, प्रश्न र जवाब माग्ने र टेबल ठोक्ने ठाउँ संसद मात्रै भएको बताएका छन्। सभापति लामिछानेले संसदमा महत्त्वपूर्ण ऐनहरू अड्केर बसेको भन्दै जनजीविकाका सवालमा संसदबाट महत्त्वपूर्ण निर्णय गर्नुपर्ने आवश्यकता रहेको बताए। चितवन 2 का सांसद समेत रहेका लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवस्थामा चितवनमा बुधबार विशेष प्याकेजका कार्यक्रमको घोषणा हुने बताए। उनले आफ्नो निर्वाचन क्षेत्रलाई देशकै मोडलको रूपमा विकास गर्न लागेको भन्दै नागरिकलाई राहत दिने योजना ल्याइने समेत बताएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल र डिजलको मूल्य बढाएको छ। निगमले गै राति 12 बजेपछि लागू हुने गरी पेट्रोल लिटरमा 9 रुपियाँ तथा डिजल र मट्टी तेलमा लिटरमा 7 रुपियाँ बढाएको हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपियाँ घटाएको छ। भारतबाट मूल्य बढेर आएका कारण बढाइएको आयल निगमले जानकारी दिएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर पहिलो वर्गमा 170, दोस्रो वर्गमा 172 र तेस्रो वर्गमा 173 रुपियाँ पुगेको छ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य पहिलो वर्गमा 150, दोस्रोमा 152 र तेस्रो वर्गमा 153 रुपियाँ कायम भएको छ। एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 1660 रुपियाँमा झरेको छ। सरकारले यस महिनादेखि पेट्रोलियम पदार्थको भाउमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। स्वचालित मूल्य प्रणाली अनुसार भारतबाट भाउ घटबढ भएर आउने बित्तिकै नेपालमा पनि घटबढ हुने गर्दछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानीको न्यू रोड स्थित मासा गल्लीमा 55 वर्षीय पुरुषको आत्महत्या प्रकरणको प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी नायब उपरीक्षक भेषराज रिजालको कमान्डमा 12 जनाको प्रहरी टोली घटनास्थल खटिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको हो। प्रहरीका अनुसार 55 वर्षीय सञ्जय गुप्ताले हिजो मङ्गलबार आफ्नै घरको 8औं तलाको छतबाट हाम फालेर आत्महत्या गरेका हुन्। घटना लगतै उनलाई वीर अस्पताल लगे पनि चिकित्सकले मृत्यु भइसकेको पुष्टि गरेका थिए। उनको शव अहिले परीक्षणका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। उनले घरको छतबाट हाम फालेर
ज्यान फाले भन्ने अनुसन्धान गरे भन्ने बारे खोजबिन भइरहेको प्रहरीको जनाइ छ। उनी व्यापारी समेत रहेको खुलेको छ। उनको न्युरोड क्षेत्रमै कपडाको व्यापार समेत रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसै गरी कोशी प्रदेशका सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिएका छन्। मङ्गलबार गौतमले उपसभामुख सिर्जना बनुवारलाई इमेल मार्फत राजीनामा पठाएको उच्च स्रोतले जानकारी दिएको छ। गौतम तत्कालीन प्रदेश नम्बर 1 को सभामुखमा गत पुस 28 गते प्रदेश सभाबाट निर्विरोध निर्वाचित भएका थिए। गत असार 21 गते नयाँ मुख्यमन्त्रीमा काङ्ग्रेस नेता उद्धव थापाले समर्थन गरेपछि तीव्र आलोचनाको शिकार भएका गौतम सर्वोच्चले आफ्नो कदम असंवैधानिक ठहर गरेपछि अदालतहरूसँग सहकार्य गरेर अगाडि बढ्ने बताउँदै आइरहेका थिए। तर नयाँ सरकारमा दाबी गर्न बहुमत जुटाउन नसकेपछि सत्ता गठबन्धनले उनलाई राजीनामा गराएर आज मुख्यमन्त्री दाबी गर्ने तयारी गरेको छ। कुनै पनि हालतमा राजीनामा नदिने अड्डी कसेका गौतमलाई केन्द्रीय नेतृत्वले बारम्बार राजीनामा दिन दबाब दिएपछि बाध्य भएर राजीनामा दिएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उनलाई सरकारमा मन्त्री बनाउने शर्तमा राजीनामा दिन मनाइएको गठबन्धनका नेताहरूले बताएका छन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्न सत्ता पक्षले नमानेपछि प्रतिनिधि सभाको आज मङ्गलबारको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले यो प्रकरणमा मन्त्री र प्रधानमन्त्रीकै संलग्नता भएको हुन सक्ने आशंका रहेको भन्दै उच्च स्तरीय छानबिन समिति नबन्दासम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने अडान राखेको छ। सत्ता पक्षका नेताहरूले भने सुन तस्करीबारे नियमित प्रक्रियाबाट नै छानबिन अगाडि बढिरहेकाले तत्काल उच्च स्तरीय समिति बनाउन आवश्यक नरहेको धारणा राखेका थिए। दुवै पक्ष आफ्नो अडानबाट पछाडि नहटेपछि मङ्गलबारको बैठक पनि नियमित सञ्चालनमा बाधा परेको छ। सोमबारको बैठक सूचना टाँसेर स्थगित भएको थियो भने आज पनि बैठक स्थगित भएको छ 22 गतेसम्मको लागि। यसअघि गत साउन 10 गते बसेको बैठकमा नेकपा एमाले छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतबाट पेट्रोल तथा डिजेलको भाउ बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 7 रुपियाँ 87 पैसा र डिजेल 6 रुपियाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। आइओसीले पठाएको सूचना अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। आइओसीले हरेक 15 दिनमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार स्वचालित प्रणालीबाट निगमले मूल्य समायोजन गर्नेछ। ग्यासको मूल्य भने प्रति सिलिन्डर 100 रुपियाँले घटेर आएको छ। नेपालमा पनि ग्यासको मूल्य घट्नेछ। केही दिन यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेको छ, जसले गर्दा भारतबाट आउने परशोधित तेलको मूल्य समेत बढेको हो। असार 9 गते WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $69 रहेकोमा साउन 16 गते $81 कायम भएको छ। त्यस्तै ब्रेन्ट तेलको यो अवधिमा $69बाट $85 पुगेको छ। मुर्बान तेलको मूल्य प्रति ब्यारेज $84बाट $84 पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले कोशी प्रदेशमा सत्ता प्राप्तिका लागि गठबन्धन दलले सभामुखको राजीनामा गराएर प्रदेश संवैधानिक जटिलतातर्फ लगेको बताएका छन्। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा आज मङ्गलबार उनले गठबन्धन दलका शीर्ष नेताहरूसँगको छलफलमा पनि सभामुखलाई राजीनामा गराएर संवैधानिक जटिलता निम्ताउन सुझाव दिएको बताएका हुन्। जसरी पनि सत्तामा पुग्न सभामुख बाबुराम गौतमलाई राजीनामा गराएपछि विश्वासको मत लिने बस्ने प्रदेशसभा बैठकको अध्यक्षता एमाले गरिदिन्छ। उनले भने एमाले सभाको अध्यक्षता नगरिदिए प्रदेश जटिलतातर्फ जाँदैन। राप्रपालाई अहिले सत्ता पहिले प्राथमिकता नभएको र यसअघिका सरकारमा बसेर काम गर्ने प्रयास गरेको तर त्यो नटिकेकाले सरकारमा नजाने लिङ्गदेनको भनाइ छ। अहिले काङ्ग्रेस र एमालेलाई मिलेर सरकार चलाउन सुझाव दिएका छौँ। उनले भने अहिले चलिरहेको संविधानको धारा 168 को उपधारा 2 को प्रक्रियामा राप्रपाको कुनै चासो छैन र उपधारा 3 र 5 बाँकी छ। उपधारा 5 को प्रक्रियामा पुगेको अवस्थामा पनि राप्रपा नै निर्णायक अवस्थामा रह्यो भने जिम्मेवार दलको हैसियतले पार्टीको बैठकले उपयुक्त निर्णय लिने उनले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेताहरू इमान्दार नबन्दा देशमा धेरै समस्या उत्पन्न भएको बताएका छन्। मङ्गलबार विद्यार्थी सम्मान सम्बन्धी एक कार्यक्रममा अध्यक्ष नेपालले नेताहरू इमान्दार नबन्दा देशमा अनेकौं समस्या उत्पन्न भएको बताएका हुन्। हाम्रो देशमा धेरै समस्या छन्, तीमध्ये पहिलो समस्या भनेको हामी सबै बन्नुपर्ने जति इमान्दार बनेका छैनौँ। हामी देश बनाउने भावनाले ओतप्रोत भएका छैनौँ। देश र जनतालाई भन्दा आफूलाई केन्द्रबिन्दुमा राखेका छौँ। उनले देशको सार्वभौम सत्तामा आँच आउने खालका काम नेपालीलाई स्वीकार्य नहुने बताए। जनतामा भेदभाव, अत्याचार र थिचोमिचो भयो भने देशको प्रगति हुन नसक्ने उनको दाबी छ। नेता नेपालले देशको संविधान धेरै मेहनतपछि बनेको भन्दै नेपालको संविधान कार्यान्वयनमा समस्या भएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी प्रभावशाली नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्री अहिले निष्क्रिय छिन्। झाँक्रीले पुरानै घर नेकपा एमालेमा फर्किने मन बनाएको कुरा यसअघि नै चर्चामा आएको थियो, तर पछिल्लो समय उनको अध्यक्ष माधव कुमार नेपालसँग त्यति सुमधुर सम्बन्ध छैन। आफूलाई नेतृत्वले बेवास्ता गरेको उनको गुनासो छ। अध्यक्ष नेपालले पार्टी पनि एकलौटी ढङ्गले चलाएको भन्ने उनको आरोप छ। नेत्री झाँक्रीले एमाले नेताहरूसँग सम्पर्क बढाएकी छिन्। पछिल्लो समय उनले योगेश भट्टराईसँग एमालेमा फर्किने बारे अलिक लामो बहस गरेको स्रोतले दाबी गरेको छ। चुनाव सकिए लगतै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेको खुलासा गरेकी थिइन्। तर त्यति बेला भने उनले एमालेमा फर्कनको लागि भन्दा पनि वामपन्थीहरूकै नेतृत्वमा सरकार बनाउन र माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने र एमालेसँग पार्टी एकता गर्ने बारे छलफल गरेको बताइएको छ। झाँक्री नेकपा यसमा भूमिका विहीन जस्तै छिन्। उनको अहिले अध्यक्ष माधव कुमार नेपालसँग राम्रो सम्बन्ध छैन। खास गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा शहर विकास मन्त्री हुँदा माधव कुमार नेपालले अपमानजनक ढङ्गले फिर्ता बोलाएकोमा उनले भेटेरै आक्रोश पोखेकी थिइन्। नेपालले बजेटमाथि उठेका प्रश्नको जवाब दिन दिने भन्दै अहिले नहटाउने वचन दिएपछि पछि थाहै नदिन सरकारबाट फिर्ता बोलाइएको उनको गुनासो रहँदै आएको छ। अहिले भने उनले एमालेमा नै फर्किने मन बनाएको र त्यसको लागि अन्तिम तयारी गरिरहेको उनी निकट स्रोतले बताएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजस्व अनुसन्धान विभागले 2 साउनमा बरामद गरेको तस्करीको 100 किलो सुन गाल्नका लागि नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागमा बुझाएको छ। उक्त सुन अबको केही दिनमा गाल्न सुरु हुनेछ। केन्द्रीय ब्याङ्कको विभागमा सुन गाल्नका लागि एउटा मात्रै मेसिन छ। विभागका अधिकारीहरूका अनुसार सो मेसिनले एक पटकमा 10 किलो मात्रै सुन गाल्न सक्छ। झन्डै 10 वर्ष अघि टक्सार विभागले किनेको सो मेसिनले 10 किलो सुन सहितको वस्तु गालेर सुन छुट्याउन मात्रै 20 देखि 30 मिनट लाग्छ। तर त्यसमा सुनको गुणस्तर छुट्याउन भने अझै धेरै समय लाग्ने गर्दछ। विभागका अनुसार थानेश्वर आचार्यका अनुसार टक्सारमा बुझाएको सुन गाल्न करिब 16 पटक 20 देखि 30 मिनटका दरले मात्रै समय लाग्छ। धेरै समय अघि किनेको एउटा मात्रै मेसिन छ। आचार्यले भने थप किन्ने खोजेको हो, तर किन्न सकिएको थिएन। अहिले आएको सुन एक दिनमा गाल्न चाहिँ सकिन्छ कि? आचार्यका अनुसार आफूसँग एउटा मात्रै मेसिनका कारण सुन गाल्न समय लाग्ने भएपछि सुन गाल्नका लागि पनि तस्करबाट बरामद भएको मेसिन प्रयोग गर्ने बारे राजस्व अनुसन्धान विभागसँग कुरा भइरहेको बताइएको छ। सुन गाल्न पर्नेछ। सरकारी निकायसँग एउटा मात्रै मेसिन छ। आचार्यले भने तस्करकै 4वटा त बरामद नै भए, समातिएका मेसिन पनि मगाएर सुन गालौँ भनेर राजस्वका महानिर्देशकलाई भनेको छु। टक्सार विभागका अनुसार राजस्वले बरामद गरेको मेसिन राष्ट्र ब्याङ्कको भन्दा ठुलो देखिएको छ। सुन तथा चाँदी मेल्टिङ मेसिनका रूपमा बजारमा पाइने यस्तो मेसिनको मूल्य नेपाली 4 लाख रुपियाँभन्दा बढी पर्ने गरेको छ। यी मेसिनले एकपल्टमा 2 देखि 8 किलोसम्म सुन गाल्न सकिने त्यसका विक्रेताहरूले जनाएका छन्। यसमा ठुलो गिरोह मिसिएको र नेपालमा धेरै सुन भित्रिएकाले पनि तस्करीको सामु 4-4वटा मेसिन गाल्ने मेसिन भएको बताइएको छ। 16 फुटेमा बरामद भएको मेसिन विभागले जफत गरेर कार्यालयमा ल्याइसकेको छ भने टोखाको सुन गाल्ने फ्याक्ट्रीमा भएको मेसिन त्यहाँ नै सिलबन्दी गरिएको छ। तस्करहरूबाट बरामद भएको मेसिनहरू सुन गाल्नका लागि प्रयोग हुन्छ वा हुन्न भन्ने बारे भने विभागले केही प्रतिक्रिया राष्ट्र बैङ्कको टक्सार विभागलाई दिइसकेको छैन। अनुसन्धान भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक आज बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा उक्त बैठक बस्नेछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। सङ्घीय संसद सचिवालयका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि जेलमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद निलम्बन गरिएको जानकारी सभामुखले गराउने भएका छन्। त्यसैगरी हिजो नै तय भएको कार्यसूची अनुसार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी
पत्र बेहोरा पढेर पनि सुनाइनेछ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आएको म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्ने तथा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई समितिमा छलफलका लागि पठाउने प्रस्ताव पेश गर्ने कार्यसूचीलाई यथावत राखिनेछ।